नमस्कार। कार्यक्रम जनसवालमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम जनसवालमा विशेष गरी जनतासँग सम्बन्धित रहेर छलफल अनि हामी बहस गर्नेछौँ। आजको विषय भने विशेष गरी पर्यटन प्रवर्धन र प्रस्तावित पर्यटन कानुन सम्बन्धी विशेष हामी छलफल गर्नेछौँ। यस विषयमा छलफल गर्नका लागि हामी सम्बन्धित निकायका व्यक्तिहरूलाई हामीले निम्ताएका छौँ। आजको मेरो सहभागीहरू हुनुहुन्छ डन्डुराज घिमिरे, पर्यटन विभागका महानिर्देशक, यसै गरी सार्की शेर्पा, महासचिव ट्रेकिङ गाइड एसोसिएसन अफ नेपाल का हुनुहुन्छ। यसै गरी पर्वत आरोही पर्यटन व्यवसायी पेम्बा शेर्पा हुनुहुन्छ। यसै गरी माया शेर्पा अध्यक्ष सगरमाथा आरोही सङ्घको हुनुहुन्छ। सबैजनालाई एकमुष्टमा म कार्यक्रममा स्वागत गर्न चाहन्छु। विशेष गरी आजको छलफल भने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पर्यटन क्षेत्रको विकास र पर्यटन मैत्री वातावरणका लागि नयाँ पर्यटन विधेयक तयार पारेको छ। यस विषयमा हामी छलफल गर्नेछौँ। 78वटा दफा र 9 परिच्छेद रहेको प्रस्तावित पर्यटन विधेयकले पर्यटनसँग सम्बन्धित सबै क्षेत्रलाई समेट्न खोजेको छ। के कस्तो अवस्थामा रहेको छ, यसमा के कस्तो थपगढ हुन सकिन्छ भन्ने विषयमा कार्यक्रमलाई हामी निरन्तरता दिनेछौँ। यसै विषयमा छलफल गर्नेछौँ। आज म कार्यक्रमलाई सुरुवात गर्न चाहन्छु पेम्बा शेर्पाबाट। पेम्बाजी, तपाईँलाई मैले यो जिज्ञासा राख्न चाहे, तपाईँले विधेयक पढ्नुभयो या भएन, तपाईँको अब यो प्रतिक्रिया चाहिँ के छ? यो विधेयकमाथि तपाईँको हामीलाई यो प्रतिक्रिया चाहिँ जानकारी गराइदिनुहोस् न। विधेयक सम्बन्धमा थोरै 2-4 शब्द राख्न चाहन्छु। यसमा चाहिँ हाम्रो सगरमाथा आरोही सङ्घको माया शेर्पा चिउनी हुनुहुन्छ, हाम्रो सर्की झिपे महासचिव हुनुहुन्छ। यो सगरमाथा आरोही सङ्घबाट म पनि एउटा सगरमाथा आरोही सङ्घको पनि केन्द्रीय सदस्य भएको नाताले र व्यवसाय पनि भएको नाताले हामी चाहिँ हिजो भर्खरै 2-4 पटक हामीले चाहिँ ज्ञापन पत्र पनि बुझाएको छौँ हाम्रो मन्त्रीज्यू समक्ष, सचिवज्यू समक्ष। यसमा हामीलाई अब म एउटा पर्यटन व्यवसायी मात्रै नभएर म चाहिँ एउटा सगरमाथा आरोही पनि हुँ। त्यस कारणले जुन पर्वतीय पर्यटन क्षेत्रमा काम गर्ने पर्वतारोहीहरूलाई हामीले अब के गर्न सकिन्छ? यो लामो समयपछि, धेरै लामो समयपछि संशोधन हुँदै गएको यो पर्यटन विधेयकमा चाहिँ सगरमाथा आरोहीहरू लगायत पर्वतारोही, नेपालको पर्वतारोहीहरूको नामहरू अट्ने हो कि होइन? तर अहिलेसम्म हामी पढेको विधेयकमा त कुनै ठाउँमा पर्वतारोही भनेर त एउटा शब्द पनि देखिएन। तर यो नदेखिनुको मुख्य कारण के हो? अर्को कुरा चाहिँ के हाम्रो यो राज्यको पर्यटन व्यवसायलाई चाहिँ दिगो रूपमा नेसनल इन्टरनेसनल रूपमा नै प्रचार प्रसार गर्नलाई कि हाम्रो देशको गाइडहरू, हाम्रो देशको पर्वतारोहीहरूको त्यति त्यो भित्र हाम्रो लगानी छैन कि लगानी नभएको कारणले हाम्रो नाम त्यहाँ नअटेको हो कि अब यो पर्वतारोहीहरू त्यति इम्पोर्टेन्ट नदेखेर पनि हो कि भन्ने चाहिँ हामीलाई हाम्रो सगरमाथा आरोही सङ्घ बोल्चिमलाई यो समस्या हामीले यो कुराहरू लिएका थियौँ। र अब हाम्रो माग चाहिँ के थियो भने कम्तीमा त्यो विधेयकभित्र कुनै न कुनै ठाउँमा पर्वतारोहीको नाम अथवा पथ प्रदर्शक, अब ट्रेकिङ गाइडहरूको पनि नाम अथवा दक्ष जनशक्तिको रूपमा कुनै न कुनै नामहरू अटिएको भए राम्रो हुन्थ्यो भन्ने खालको चाहिँ हामीले मागहरू बुझाएका छौँ। अब यसको बारेमा अहिले हाम्रो अध्यक्षज्यूमा दिदीले पनि भन्नुहुन्छ होला। त्यस सँगसँगै मलाई लागेको यो अब यो विधेयकमा अहिले विधेयक पनि संशोधन भइरहँदाखेरि जुन यो कोरोना महामारी त आफ्नो ठाउँमा छँदैछ, यो समस्यालाई अब छँदैछ। तर अब यो विधेयकलाई संशोधन हुँदै गर्दा हामीले देखेको पर्वतीय क्षेत्रमा देखिएको एउटा समस्या हामीले पर्वतीय क्षेत्रमा के देख्यो भने जुन सबभन्दा तल्लो ग्रास लेभलमा काम गर्ने पर्यटन क्षेत्रको सबभन्दा तल्लो ग्रास लेभलमा काम गर्ने मान्छे भनेको पोर्टर, हामी पोर्टर भन्ने चिन्छौँ। मायाजीसँग म जोडिन चाहे है। मायाजी, तपाईँले यो मस्यौदा पढ्नुभयो या भएन? पढिसकेपछि चाहिँ तपाईँको प्रतिक्रिया के रह्यो? धन्यवाद प्रश्नको लागि। अब मेरो पनि त्यही हो, हामी आरोहीहरूको चाहिँ त्यहाँ कुनै पनि समावेश भएको देखिएन आरोहीको लागि चाहिँ, होइन। अब यत्रो वर्ष भइसक्यो चाहिँ अब अहिले ऐन संशोधन हुँदैछ। अब त्यहाँ यो पर्यटनको
त्यसमा चाहिँ हामी आरोहीहरूलाई चाहिँ किन छुट्याएको जस्तो लाग्छ होइन। त्यसै कारणले हामीले अघि नै भने ज्ञापन पत्रमा हामीले बारम्बार, अहिले मात्र होइन, हाम्रो 4-5 वर्ष 10 वर्ष नै लगभग भइसक्यो, पहिलादेखि नै आरोहीलाई चाहिँ एडजस्ट गर्नुपर्छ, किन आरोहीहरूलाई चाहिँ छुट्याएको, आरोहीहरूको हक हित अधिकारहरू किन वञ्चित गराएको, कि आरोहीहरूको चाहिँ त्यति किन सम्मान नभएको नेपालमा नेपाल पर्यटन जुन यो आरोहण क्षेत्रमा यत्रो चाहिँ उहाँले चाहिँ ज्यानको बाजी ल्याएर काम गरिरहनु भएको छ। देशलाई पनि त आरोहीहरूले धेरै नै भनौँ न राजस्व सङ्कलनमा नै त्यति सहयोग पुर्याइरहनु भएको छ। आरोही बिना कुनै पनि हिमालको चाहिँ नि प्रचार प्रसार पनि हुँदैन र सेल पनि गर्न सकिँदैन र राजस्व सङ्कलन पनि हुँदैन। त्यो कुरा चाहिँ राज्यले किन नबुझ्नु भएको होइन। हाम्रो एउटा रिक्वेस्ट, हाम्रो सल्लाह सुझाव ज्ञापन पत्र हामीले चाहिँ बारम्बार चाहिँ मन्त्रालयमा मन्त्रीज्यूसँग भेटेर, सचिवज्यूसँग भेटेर, अनि पर्यटन विभागमा पनि हामीले हाम्रो सरसँग पनि भेट भइरहेको हो। उहाँहरू पोजिटिभ हुनुहुन्छ होइन। तर अब ऐन बन्नु लाग्दाखेरि चाहिँ आरोहीको निम्ति चाहिँ केही न केही चाहिँ त्यहाँ अटाइदिनुहोस्, अथवा ऐनमा नअट्ने कुराहरू चाहिँ हामीले नियमावलीमा चाहिँ अटाइदिनुहोस् आरोहीको लागि। अब यो ऐन भन्ने कुरा घरिघरि बन्ने होइन। आरोहीको एउटा अधिकार, आरोहीको पहिचान के हो त, आरोहीलाई राज्यले के गर्न सकिन्छ। जस्तै हामीले भनेको कुराहरू चाहिँ के छ भनेदेखि आरोहीहरूको इन्सुरेन्सको कुरा छ, आरोहीहरूको पारिश्रमिकको कुरा छ, जुन आरोहीहरू चाहिँ विभिन्न लेभलमा छन् होइन। अब कोही चाहिँ माउन्टेन गाइड छ भने, कोही इन्टरनेसनल माउन्टेन गाइड छ भने, कोही एक्सपिरियन्स गाइड हुनुहुन्छ, कोही भर्खर गाउँबाट आएको आरोही पनि हुन्छ। उहाँहरूको चाहिँ एउटा पारिश्रमिक चाहिँ तोकिदिनुहोस्, एउटा क्याटेगोरी छुट्याइदिनुहोस् आरोहीहरूको होइन। आरोहीहरूलाई चाहिँ एउटा राष्ट्रले सम्मान गरेर राष्ट्रले चाहिँ एउटा राष्ट्रिय परिचय पत्र दिनुहोस्, स्पेसली सगरमाथा आरोहण गर्ने आरोहीहरूलाई, जसले गर्दाखेरि चाहिँ उहाँहरूको हौसला बढ्छ र फ्युचरमा चाहिँ उहाँहरू अझ यो क्षेत्रमा पनि लागेर चाहिँ उहाँले राम्रो पर्फर्मेन्स गर्नुहुन्छ होइन। र हाम्रो देशको लागि केही गर्नुहुन्छ र हाम्रो देशलाई पनि त राजस्व सङ्कलनमा त्यत्तिकै ठुलो भूमिका छ नि त आरोहीहरूको। आरोही बिना त कुनै पनि हिमाल चढ्न सकिँदैन होइन। विदेशीहरू आएर आरोही बिना पनि चढ्दैन हिमाल, म त्यो ग्यारेन्टी भन्छु, किनकि हाम्रो देशको हिमालहरू ठुल्ठुलो छन् होइन। अनि त्यसै कारणले गर्दा शेर्पाहरूको धेरै ठुलो भूमिका छ है। अर्को कुरा छ, आरोहीहरूलाई चाहिँ गत केही वर्षदेखि चाहिँ एउटा सम्पर्क अधिकृतमा खटाइने व्यवस्था भएको थियो होइन, जुन चाहिँ हाम्रो आरोही सङ्घबाट खटाइने गरिन्छ। र त्यसमा पनि हाम्रो सम्पर्क अधिकृतमा अहिले 60-70 भन्दा बढी आरोहीहरू जुन एभरेज चढिसकेका र एसएलसी पास गरेका र सम्पर्क अधिकृतका चाहिँ ट्रेनिङ लिएका आरोहीहरू छन्। हामीले चाहिँ जम्मा 5 जना मात्रै पठाउँदाखेरि चाहिँ यो अलिकति सङ्ख्या पुगेन, अलिकति बढाइदिनुहोस् भन्ने हाम्रो माग पनि हो पहिलादेखिको। अनि अब हिमालमा हुने दुर्घटनाहरू धेरै भएको हुनाले हामीले चाहिँ विभागलाई, मन्त्रालयलाई सल्लाह सुझावको रूपमा हामीले चाहिँ आरोहीहरू, चाहे विदेशी होस् चाहे गाइड, नेपाली आरोही गाइड होस्, उहाँहरू चाहिँ अनुभवी हुनुपर्छ। विशेष गरेर एभरेस्टले नेपाल चुनाउने भएको हुनाले एभरेस्ट चढ्दाखेरि चाहिँ कम्तीमा पनि 2-3 वटा हिमाल, अरू हिमाल 6000 माथिका हिमालहरू चढेको हुनुपर्छ। गाइड पनि अनुभवी हुनुपर्छ भने र हाम्रो विदेशी क्लाइम्बर्सहरू पनि अनुभवी हुनुपर्छ भन्ने मागहरू छन् होइन। अब बुझाएको छौँ, अहिले त ऐन बनेको छैन। सम्बन्धित निकाय राष्ट्रले कतिको हामीलाई चाहिँ साथ दिनुहुन्छ र उहाँले हामीलाई कतिको हाम्रो चाहिँ सल्लाह सुझावहरू सुनिदिनुहुन्छ भन्ने आश गरिरहेको छौँ। धन्यवाद मायाजी, तपाईँको प्रतिक्रिया पनि हामीले सुनिसकेका छौँ। अब महासचिव सार्की ज्यूतर्फ म जान चाहन्छु। तपाईँले पनि विधेयक त पढ्नुभयो होला, कस्तो लाग्यो यो विधेयक? तपाईँको लागि ठिक छ जस्तो लाग्छ? अब तपाईँको लागि होइन, सम्पूर्ण व्यवसायहरूको लागि पनि ठिक छ जस्तो लाग्छ? धन्यवाद। नमस्कार सबै रञ्जुराज सरलाई एन्ड पेम्बा वरिष्ठ पर्यटन व्यवसाय पेम्बा शेर्पाज्यू एन्ड अरेन्ज माया शेर्पाज्यू है। अब यो विधेयक चाहिँ मैले नि पढेँ होइन। अब पछि परिमार्जनबाट आएको चाहिँ त्यो चाहिँ हामीले पाएको छैन, पहिला भइरहेको चाहिँ हामीले पढेको छौँ। अब के छ भने हाम्रो गाइडहरूको चाहिँ वास्तवमा गाइडहरू को हुन् भन्दा गाइडहरू पर्यटनको एउटा टुरिज्मको चाहिँ एउटा मेरुदण्ड हो, ब्याकबोन हो। मजदुरहरू चाहिँ लगभग 22,000 गाइडहरू चाहिँ लिस्टेड छ होइन। गाइडहरू लिस्टेड छ विभागमा। अनि हामीले नै अब त्यो टुरिज्मको चाहिँ एउटा मेरुदण्ड ब्याकबोनमा काम गरेर यदि चाहिँ मजदुरहरूले काम नगरिदिने हो भने
यहाँको टुरिज्म कुनै समस्या नै टुरिज्मको चाहिँ कुनै पनि सम्भावना देख्दैन के हामीले नबोकिदिने हो हामीले चाहिँ लिडिङ नगरिदिने हो हामीले चाहिँ साँच्चीकै त्यो टुरिस्टको लगेजै नबोकिदिने हो भने र हामीले कामै नगरे भने सम्भावना केही पनि छैन र राज्यले यत्रो करोडौँ चाहिँ अब रोयल्टी पनि कहाँबाट आउँछ टुरिज्मबाट आइरहेको छ उहाँले यति धेरै रोयल्टी उठाउँछ कि टुरिज्मबाट अरू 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 आर्थिक अरू चाहिँ उद्योगबाट भन्दा टुरिज्मबाट बढी चाहिँ रोयल्टी उठाउँछ जुन त्यो रोयल्टी भित्राउने अथवा रोयल्टी चाहिँ तिराउने सहयोग गर्ने हामी जस्तो मजदुरहरूको चाहिँ खासै विधेयकमा केही पनि उल्लेख भएको देख्दैन खालि पद पदवर्ष 2035 को जुन एउटा बनाएको एउटा विधेयक छ त्यो विधेयकमा चाहिँ गाइडहरू भनेको एउटा बाटो देखाउने एउटा व्यक्तिहरू हुन् भन्ने परिभाषित गरी छ र तिनीहरूले कानुन के छ भनेर अलिकति परिभाषित गरी छ र बाँकी त्यसमा गाइडहरू को हुन् तिनीहरूको रिस्क के छ तिनीहरूको सामाजिक सुरक्षा के हो तिनीहरूले चाहिँ गर्नुपर्ने कुराहरू कुन कुन हुन् र तिनीहरूको देशको को हुन् भनेर चाहिँ उनीहरूले चिनाएकै छैन कि मान्छेले भन्छ इन्टरनेसनल मान्छेले भन्छ कि गाइडहरू भनेको यो देशको एउटा राजदूत हो यिनीहरूले चाहिँ सम्पूर्ण देशको मान्छेले गुमाएर पठाउने एउटा राजदूत हो यो यिनीहरू बिना देशको टुरिज्म सम्भव छैन भन्छ अन्तर्राष्ट्रिय मान्छेहरूले तर हाम्रो नेपालको जुन कानुनमा अलिअलि भए पनि कानुन सम्बद्ध काम गर्ने मान्छेहरूले खासै मजदुरलाई रेस्पेक्ट गरेको देख्दैन त्यसलाई त्यो विधेयकको लागि हामीले हिजो चाहिँ भर्खरै योभन्दा पहिले नै बुझाएको थियो हामीले रविन्द्र हाम्रो जुन पर्यटन मन्त्री स्वर्गीय रविन्द्र अधिकारी हुँदा पनि हामीले चाहिँ अब हाम्रो मागपत्र बुझाएको थियो त्यो मागपत्र त्यही के अरे मन्त्रालयभित्र नै गायब भयो र पछि अब अहिले योगेश बराइज्यू आउनु भएपछि पनि हामीले हिजो चाहिँ भर्खरै 13 बुधे एउटा माग बुझाएको छ त्यो माग चाहिँ अब यो आउने विधेयक इम्प्लिमेन्ट हुनुपर्छ भन्ने हाम्रो माग थियो तर अहिले त्यसमा हेर्दाखेरि मैले दुईटा जति इम्प्लिमेन्ट भयो देख्यो जुन चाहिँ गाइडको लाइसेन्स चेक अनिवार्य गर्ने र ट्रेकिङ गाइड अनिवार्य गर्ने दुईटा चाहिँ मैले देखिरहेको छ तर त्यो पनि अब हटाउने हो कि राख्ने हो त्यो पनि कन्फर्म छैन हैन त्यो अब कतिसम्म हुन्छ नेपालमा तपाईको अब हामी गाइडहरूले तिरेको रोयल्टी हामी जस्तो मान्छे लिडिङ गरेर हाम्रो रिस्कहरु एकदम हाम्रो जबहरुको एकदम रिस्क जब हो जुन चाहिँ अहिले हामीले नै टुरिस्टहरु नलाने हो हामीले काम नगरिदिनु भन्ने कुनै पनि टुरिज्मको सम्भावना छैन तर राज्यले हाम्रो जस्तो मान्छेको कुराले किन रेस्पेक्ट गर्दैन र राज्यले किन हाम्रो लागि किन सोचिदिदैन हाम्रो सामाजिक सुरक्षाको बारेमा उहाँहरु किन चाहिँ सोच्नुहुन्न हैन र हामीले दिने सेवाको लागि चाहिँ उहाँहरु किन कन्जुसै गर्नुहुन्छ भन्ने कुरामा चाहिँ हामीले एकदम दुःख लाग्यो हो र अहिलेसम्म टुरिज्म चलेको नेपालमा 40औं वर्ष पुगिसक्दा पनि हामी गाइडहरु काम गरेछन् फिल्डमा जान्छन् आउँछन् को मर्छन् को कहाँ समस्यामा छन् भन्ने कुरा राज्यले केही पनि थाहा छैन र हामीले पनि के राज्य चाहिँ हाम्रो लागि केही गरिरहेछ भने फिल पनि भएको छैन यदि राज्यले चाहिँ तिमीहरूको लागि हामी छौँ है तिमीहरू चाहिँ अब एउटा राम्रोसँग इमानदारसँग काम गर्नु हामी छौँ भन्ने खालको फिल भयो भए अझ यो देशमा विभिन्न खालको घटनाहरू फेक रेस्क्यु लगायतका विभिन्न घटनाहरू चाहिँ हुने पनि थिएन होला हैन यो कुराहरू छ अर्को कुरा चाहिँ यदि राज्यले यो टुरिज्मलाई चाहिँ अब टुरिज्मले तेस्रो आर्थिक स्रोतको तेस्रो मेरुदण्ड हो अहिले नेपालको र त्यो काम गर्ने हामी जस्तो मजदुर चाहिँ फर्स्ट मेरुदण्डमा पर्छ भने चाहिँ राज्यले हाम्रो लागि चाहिँ केही सुविधाहरू बनाइ नदिने हो र हाम्रो मागहरू जुन हामीले दिएको 13 बुधे मागहरू केही मागहरू सम्बोधन नगर्ने हो भने अब आउने दिनहरूमा चाहिँ अलिक जटिल समस्याहरू हुन्छ कि जस्तो मलाई लागिरहेछ एउटा मेरो संस्थागत तर्फबाट र मेरो सम्पूर्ण टिमको तर्फबाट भन्दा चाहिँ र गाइडहरूले अब अहिले यत्रो क्राइसिस भएछ कोभिड-19 को टिमको पैसा 37 करोड भन्दा बढी पैसा 37 देखि 70 करोड भन्दा बढी पैसा टिमको पैसा थन्किरहेछ मजदुर कल्याणकारी कोषमा अनि राहतको नाममा अब हामी जस्तो गाइडहरूले एक सु कहीँबाट केही पाउँछ कुनै कम्पनीले दिए बाहेक एक दुईवटा कम्पनीले चाहिँ राहत बारेको छ नभए अब गाइडहरू कहीँबाट राज्यबाट पाछ न त कम्पनीबाट पाछ अब यो राहत चाहिँ कसले व्यवस्था गर्ने हो ठिक छ आपतकालीन राहत हामीले पाइनौँ भने दीर्घकालीन राहतको लागि सोच्नु पर्यो नि त अब यो चाहिँ भर्खरै मन्त्रालयबाट गएर चाहिँ ज्ञापन पत्र बुझाउँदा मागपत्र हामीले 8 बुधे मागपत्र बुझाएको छ जुनमा चाहिँ अब आउने हिमाल सरसफाई कार्यक्रम हामीले दिनु पर्यो भन्ने कुरा गरिरहँदाखेरि फेरि हिजो चाहिँ भर्खरै एउटा न्युज पब्लिस भएको छ जुन चाहिँ हिमाल सरसफाई कार्यक्रम चाहिँ अब अर्कै संस्थाले लिएछ अर्कै संस्थाबाट जाने भयो छ भन्छ अब यो हामी जस्तो रियल फिल्डमा काम गर्ने मान्छेहरूले चाहिँ हिमाल सरसफाई काम पाउने हो कि अब जुन चाहिँ अब अलिकति नजिकको मान्छेहरू अब अलिकति पहुँचवाला मान्छेहरूको चाहिँ सरकारको मान्छेहरू जाने हो कि हैन हामीले केही पनि जानकारी पनि छैन यो अब कहाँ सरसफाइको जाने कुन ठाउँमा जाने हो केही पनि जानकारी छैन हामीले डिमान्ड चाहिँ गरेछ र यदि यो टुरिज्मलाई साँच्चीकै डेभलप गर्नुपर्छ र नेपालको टुरिज्मले साँच्चीकै डेभलप गरेर जानुपर्छ भने सबभन्दा पहिला हामी मजदुरहरूले उठाएको जुन मजदुर सम्बन्धीको जुन माग छ त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ र गरिदिनुपर्छ र अर्को कुरा यदि साँच्चै नै यो हामी चाहिँ एकजुट गरेर टुरिज्म चाहिँ हाम्रो फर्स्ट प्रायोरिटीमा ल्याउने हो भनेदेखि तपाईँ हामी सम्पूर्ण यो टुरिज्ममा काम गर्ने मान्छे जो छ गाइड भयो पोर्टर भयो क्लाइम्बिङ लिडर अब यो अब मन्त्रालयको मान्छेदेखि स्टार्टिङको मान्छेहरूमा चाहिँ एउटा टुरिज्म सम्बन्धी विज्ञ
र त्यो भित्र काम गर्ने सम्पूर्ण मान्छे चाहिँ स्किलफुल हुनुपर्छ भन्ने मेरो माग हो। र अर्को कुरा के छ भने गाइडको लाइसेन्सको वर्गीकरण छ। गाइडको लाइसेन्स भनेको तपाईँको सरकारी लोगोमा जारी भएको गाइडको लाइसेन्स 40 वर्ष पहिले लिएको गाइडकोले पनि त्यही लाइसेन्स लिएर हिँडिरहेछ। हिजो चाहिँ भर्खरै आएको एउटा नयाँ गाइडले पनि त्यही लाइसेन्स लिएर भयो। त्यहाँ कुनै पनि वर्गीकरण छैन। तिनीहरूको एक्सपिरियन्स कति हो, तिनीहरूको चाहिँ अनुभव कति छ भन्ने कुरामा कुनै वर्गीकरण छैन। अर्को कुरा सरकारी लोगोमा जारी भएको लाइसेन्स अहिले हामीले ती लाइसेन्स बोकेर हामी चाहिँ विभिन्न नेसनल पार्कमा जाँदाखेरि हामी ठगी बस जहाँ पाए त्यहाँ अब 1500 उठाउने, होटल एसोसिएसनले 150 उठाउने, यतातिर चाहिँ के समाजले अर्को पैसा उठाइदिने, किन यत्रो बिग्रियो हामीसँग हैन? यदि ट्याक्स उठाउनै छ र राज्यले ट्याक्स लिने हो भने त ट्याक्स लिनुहोस्, 1500 भन्दा 2000 लिनुहोस् कि हाम्रोबाट। तर ती तिरेको पैसा चाहिँ हाम्रो चाहिँ गाइडहरूको सामाजिक सुरक्षामा आउने हो कि हाम्रो लागि, हामी मजदुरलाई के सहयोग हुन्छ त्यो पैसा तिरेपछि? हाम्रो लागि के छ त्यो भित्र? मास्टर अजिबजी, हामी पछि जोडिने छौँ यो विषयमा। अब म डन्डुराज घिमिरे सरसँग जोडिन चाहन्छु। तपाईँले तिनैजनाको प्रतिक्रिया अब विचार सुनिसक्नु भएको छ। यो विधेयकले साँच्चै यो पर्यटन व्यवसायीहरूको पर्यटन क्षेत्रमा भएका समस्यालाई सम्बोधन गर्छ जस्तो लाग्छ? यहाँको धारणा चाहिँ के छ? धन्यवाद। ल, अब तपाईँले एकमुष्टमा क्वेसन सोध्नुभयो। विधेयकको यो पक्ष ऊ पक्ष भन्नु भएन। सबै विधेयकमा के छ र के सम्बोधन भएको छ कि छैन भन्ने कुराहरू गर्नुभयो तपाईँले। यो एकदम होलसेल रूपमा तपाईँले क्वेसन सोध्नुभयो। धन्यवाद त क्वेसनका लागि। अब यहाँ मैले वास्तवमा हेर्नुहोस्, अहिले यो विधेयक राजनीति चलेको जस्तो लाग्छ यो पर्यटन सेक्टरमा। यो मैले यसो विचार गरिरहेको छु कि अब विधेयक कुन ड्राफ्ट कसले पाएका छन् त्यो पनि मतलब छैन। कुन स्तरको ड्राफ्ट त्यहाँ आइरहेको छ, कसले कुन ड्राफ्ट पढेको छ, कुन प्रिलिमिनरी ड्राफ्ट हो कि फाइनल भइसकेको ड्राफ्ट हो कि त्यो पनि कन्फ्युजनै छ। र अब रह्यो कुरो के हो भने अब अहिले यसो विचार गर्दाखेरि मायाजीले भन्नुभयो, हाम्रो साथीहरू सबैले भन्नुभयो कि हामीले 13 बुँदे ज्ञापन पत्र दिएका छौँ भनेर भन्नुभयो। सचिवज्यूलाई दिनुभयो, मन्त्रीज्यूलाई दिनुभयो, टुरिज्म बोर्डमा पनि आउनुभएको थियो अरे अस्ति मैले सुनेको छु। किनभने टुरिज्म बोर्ड चाहिँ नजिकै भएको कारणले गर्दाखेरि अलिकति थाहा हुँदो रहेछ कि सबभन्दा बढी। अनि त्यसले गर्दा त्यहाँ पनि आउनुभएको थियो। तर म चाहिँ ज्ञापन पत्र नबुझ्ने मान्छेमा चाहिँ पर्दाहरू छु क्या। टुरिज्म विभागको महानिर्देशक चाहिँ ज्ञापन पत्र नबुझ्ने मान्छे पर्दो रहेछ। अहिले क्वेसन म प्रति ठडियो यहाँ होइन। अब रह्यो कुरो के, म के इमान्दारीपूर्वक म के भन्न चाहन्छु भन्दाखेरि विधेयक भनेको यो ऐन हो, ऐनको प्रारम्भिक रूप हो। त्यसमा पनि अब धेरै चरण पछाडि मात्रै त्यसको पूर्ण रूपमा आउन सक्ने सम्भावना हुन्छ। पहिलो कुरो अहिले ड्राफ्टिङ फेजमै छ। ड्राफ्टिङ फेजमा भन्नाले कस्तो छ भन्दाखेरि यो पनि एक चरणमा बनाएर पठाइसकेको रहेछ, कानुन मन्त्रालयमा पठाइसकेको। अहिले अब फेरि छलफलमा ल्याइसकेको अवस्था छ। मलाई लाग्छ हाम्रो सिओ टुरिज्म बोर्डको सिओ साहबलाई त्यो विषयमा छलफल गर्न, टुरिज्म व्यवसायीहरूसँग छलफल गर्नका लागि भनेर मन्त्रालयको सचिव मन्त्रीज्यूहरूले दिनुभएको छ। अनि त्यो अनुसारको छलफल भइरहेको छ भन्ने मैले सुन्नुभएको छ। म एक चरण छलफलमा म पनि सहभागी भएको थिएँ। अब रह्यो कुरो के हो भने त्यसमा यो ड्राफ्ट छ, यस्तो किसिमको ड्राफ्ट छ हामीले बनाएको, यसमा के छुटेका छन् भन्ने विषयमा राखेर चाहिँ छलफल भएको अवस्था छैन। तर मैले हेरेको ड्राफ्टको कुरा गर्नुहुन्छ भन्दाखेरि मैले केही कुराहरू हेरेको त लास्टमा ड्राफ्ट प्राप्त गरेर मैले केही कुराहरू हेरेपछि अब यो अलिकति कमजोरी रहेछ, केही कुराहरूमा कमजोरी रहेछ भनेर त्यो सम्बन्धी सुधार गरेर मैले मन्त्रालयमा मान्य मन्त्रीज्यू सचिवहरूसँग मैले बुझाइसकेको अवस्था हो। र अब रह्यो कुरो के हो भने म कर्मचारीले मैले के भन्नु जरुरी ठान्छु यो सन्दर्भमा, यो प्रतिक्रियाको सन्दर्भमा भन्दाखेरि अब मोटामोटी ऐनले मात्रै, संविधानले जसरी सम्बन्धित सेक्टरलाई पहिचान गर्ने काम गर्छ, ऐनले र विधेयकले, यो ड्राफ्ट भएको विधेयकले सबै सेक्टरलाई, टुरिज्मका सबै सेक्टरहरूलाई उ गर्नुपर्छ, एड्रेस गर्नुपर्छ भन्ने कुरो होइन। किनभने कानुनको समग्रतामा बुझ्नुपर्छ कानुनलाई हामीले बुझ्दाखेरि। किनभने ऐन एउटा त्यसले साङ्केतिक रूपमा बोल्नुपर्छ र अनि त्यसलाई डिटेलिङ गर्ने काम नियावलीले गर्छ र अझ त्यसलाई अपरेसनमा लाने काम निर्देशिका कार्यविधिहरूले गर्छ। र हामीले कानुन र त्यसको प्रभावकारिता भनेको यी सबै चरणमा हामीले समग्र क्षेत्रलाई दिशानिर्देश गर्ने काम गर्यौँ भने त्यो राम्रो हुन्छ भन्ने मेरो भनाइ हो।
यहाँहरूलाई म के भन्न चाहन्छु भने एउटा प्रसङ्ग म उच्चारण गर्न चाहन्छु। सबभन्दा छोटो संविधान अमेरिकाको संविधान हो। सबभन्दा ठुलो कन्ट्री, सबभन्दा व्यापक कन्ट्री, सबभन्दा ठुलो इकोनोमी, सबभन्दा पहिला ड्राफ्ट गरेको संविधान पनि त्यही हो। 1789 मा ड्राफ्ट गरेको संविधान अहिले पनि जीवन्त छ र सबभन्दा छोटो संविधान छ र त्यसले नि अब त्यहाँको त्यत्रो डेभलप कन्ट्रीको, अमेरिका जस्तो डेभलप र एडभान्स कन्ट्रीलाई शासन अहिले दिइरहेको छ। अब म के भन्छु भनेदेखि हामीले सबै कुराहरू छुट्याउनु हुँदैन भन्ने मान्यता नै एउटा गलत हो। अब रह्यो कुरो के हो भने अब जस्तो पर्वतारोहण संलग्न साथीहरू, माउन्टेनिङमा संलग्न साथीहरू, उहाँहरूका जायज मागका कुराहरू, उहाँलाई मर्का परेका विषयका कुराहरू, प्रोफेसनलिजम विकास गर्ने कुराहरू, यो क्षेत्रलाई चाहिँ वृद्धि विकासका कुराहरू, उहाँको सोसियल सेक्युरिटीका कन्टेक्स्टहरूलाई सम्बोधन गर्न सक्नु पर्थ्यो कि पर्दैन थियो भन्ने विषय हो। र म तपाईँलाई के भन्नु जरुरी ठान्छु भनेदेखि तपाईँ अहिले मेकानिजम पहिलाको तुलनामा सोसियल सेक्युरिटीको मेकानिजम सरकारले बनाउँदै गएको छ। जस्तो उदाहरणका लागि सामाजिक सुरक्षा कोष भन्ने व्यवस्था गरेको छ। अब त्यो कोषको प्रभावकारिता कतिसम्म छ इट इज स्टिल डाउटफुल होइन। र किनभने त्यो कोषको प्रभावकारिता भएको छैन भन्ने कुरो नै आएको छ। म पनि त्यस कुरामा सहमत राख्छु। र अर्को कुरा तपाईँहरूले भनौँ न पर्वतारोहण मात्रै होइन, ट्रेकिङका साथीहरू, ट्रेकिङ उसमा अपरेसनमा जाने साथीहरूको लागि मजदुर कल्याणका लागि भनेर जुन पैसा छुट्याएको छ टुरिज्म बोर्डमा, आएको पैसा मात्रै छुट्याएको छ, त्यसको पनि प्रभावकारिताको विषयमा मलाई पनि तपाईँहरूको भनाइसँग म सहमत छु। किनभने पैसा छुट्याउने मात्रै महत्त्वपूर्ण कुरो होइन, त्यसलाई च्यानलाइज गर्ने, त्यसलाई सिस्टमेटाइज गर्ने कुरो महत्त्वपूर्ण भएको कारणले गर्दा त्यो गर्न सकिएको छैन। त्यो गर्न पाए हुन्थ्यो भन्ने मेरो पनि चासोको विषय हो र सकिएको छैन, म पनि त्यसलाई मान्छु। तर अब यी सबै सिस्टम जुन विकास गरेको छ त्यसलाई, यो सिस्टम विकास गरेका कुरालाई प्रभावकारी ढङ्गले एड्रेस गर्नुपर्छ। र अब रह्यो कुरो माउन्टेन पर्वतारोहण सङ्घ आरोही लेभलको चाहिँ एउटा माग, किनभने सगरमाथा आरोही छन्, कञ्चनजङ्घा आरोही छन्, लोसे आरोही छन्, सबै क्षेत्र अब 14 हिमाल 8000 भन्दा माथिका 14वटा हिमाल आरोहण गरेका साथीहरू पनि हुनुहुन्छ, एकदम साहसिक साथीहरू हुनुहुन्छ। उहाँहरूको लागि उहाँहरूको डिमान्डलाई सम्बोधन गर्ने भन्ने कुरो चाहिँ त्यो संस्थागत कुरो हो र त्यो चाहिँ राज्यले चाह्यो भने जतिखेर पनि गर्न सक्ने अवस्था हो। र अब त्यसलाई कानुनमै सम्बोधन गर्नुपर्छ भन्ने विषय होइन। मलाई लाग्छ 35 सालमा आएको टुरिज्म ऐनले अहिलेसम्मको टुरिज्म सेक्टरको विकासलाई, टुरिज्म सेक्टरको प्रमोसनलाई रोकेको त छैन नि त। तर अब त्योभन्दा डेभलप तरिकाले कसरी आउन सक्छ? एउटै ऐनमा सबै सेक्टरहरू, टुरिज्मका नयाँ सेक्टरहरू पनि आउँदैछन्। अब तपाईँले भने जस्तो हिजो के थियो भने एउटा सानो होटल सेक्टरकै मापदण्ड बनाउँदाखेरि पनि एउटा सानो एरियालाई समेटेर आएको थियो भने अहिले हामीले व्यापक बनायौँ। भर्खरै हामीले व्यापक बनाएर सबै सेक्टरलाई समेटेर ल्यायौँ। र अब त्यसले गर्दाखेरि एक हिसाबले के भयो भन्दाखेरि नि, एक हिसाबले के हो भने सबै सेक्टरलाई समेट्नुपर्छ भन्ने कुरोमा म सहमत छु। र अब समेटिने कसरी हो त भन्ने सन्दर्भमा चाहिँ अब नियावली अब कतिपय सेक्टरलाई टच गरेको छ, साङ्केतिक रूपमा बोलेको, ऐनले बोलेको छ, विधेयकले बोलेको छ भने त्यसलाई डिटेलिङ गर्ने काम चाहिँ नियावलीमा र निर्देशिकामा, कार्यविधिमा बोल्ने कुरो विषय हो। र अब जहाँसम्म भनौँ न माउन्टेन गाइडका कुराहरू छन्, माउन्टेनियरहरूका कुराहरू छन्, उनीहरूका मागका कुराहरू छन्। अब ती कुराहरूमा चाहिँ माउन्टेन लिडरहरूका कुरा छन्, त्यसलाई एड्रेस गर्न त हामीले निर्देशिकाबाटै सक्छौँ। जुन कुरो चाहिँ हामीले एमएनएमा लान कोसिस गरिरहेका छौँ, अब रिसेन्टली हामी लान्छौँ, अलिकति नसल्टेका कुराहरू लान्छौँ भन्ने कुराहरूमा हामी प्रतिबद्ध छौँ। अब मलाई के लाग्छ भने परिमार्जन गरेको अहिलेको ऐन भनेको परिमार्जित रूप हो। पहिलाको 2035को ऐनलाई चाहिँ परिमार्जन गर्न आएको ऐन हो। त्यसले धेरै कुराहरू समेट्न सकेको छैन। हाम्रो मार्केट पनि जुन किसिमले एक्सपान्ड भएको छ, त्यो मार्केट एक्सपान्ड भएको हिसाबमा समस्यायुक्त बनाउनु पर्छ भनेर आएको कुराहरू हुन्। मलाई यो विषयमा के लाग्छ भन्दाखेरि
अहिले अब हामी सबैको प्रयत्नबाट किनभने टुरिज्म व्यवसायीहरू अनि हाम्रा कल्चरहरू हाम्रा संस्कारहरू टुरिज्म व्यवसायमा भएका सबै अवयवहरूलाई समेटेर पक्कै पनि आउँछ भन्ने म पनि आशावादी छु। र जहाँसम्म मेरो योगदानको कुरा छ म तपाईँलाई के भन्छु भने हामीले सुरुमा ड्राफ्ट बनाएर हामीले नि पठाएका हौँ। अहिले त त्यसमा धेरै परिवर्तन भएको देखेँ मैले चाहिँ के सोचेको थिएँ भनेदेखि रियल स्टेक होल्डरलाई अझ राम्रोसँग गरेर, किनभने हामीले कसैलाई पनि अहिले बाहिर पार्नु हुँदैन। किन कुनै पनि स्टेक होल्डरको भनाइ सुन्नबाट बाहिर पार्नु हुँदैन। उहाँ स्टेक होल्डर नै त्यो क्षेत्रको विज्ञ हो र उहाँहरूलाई जति जानकारी हुन्छ र हामीलाई त्यो नहुन सक्छ। र अब मार्केटको कुरा गर्नुहुन्छ भने डोमेस्टिक टुरिज्म मात्रैले हुँदैन, इन्टरनेसनल फ्लाइटहरू कहिले खुल्छ भन्ने प्रसङ्ग पनि आयो यहाँ। डोमेस्टिक टुरिज्म भनेको अहिलेको योगदान भनेको 2-3% योगदान छ नेपालको कन्टेक्स्टमा। अहिले हाम्रो इन्टरनेसनल टुरिस्टको भन्दा डोमेस्टिक टुरिस्टको नेपालको इकोनोमीमा कन्ट्रिब्युसन 2-3% छ। 1/3 मात्रै इन्टरनेसनल टुरिज्मको चाहिँ योगदान देख्छु म। र अब रह्यो कुरो के हो भने टुरिज्म व्यवसायमा इन्टरनेसनल एयरपोर्ट के अरे इन्टरनेसनल फ्लाइट अब यो आफ्टर कोभिड पोस्ट कोभिडको कन्टेक्स्टमा इन्टरनेसनल फ्लाइट कहिले खुल्ने हो तिनीहरूलाई चाहिँ हो। मलाई तपाईँहरूको भनाइसँग म के सहमत छु भने कोरोना भनेको नेपालको कन्टेक्स्टमा अब हामीले के हो भने एउटै मात्र हाम्रो उपाय के हुन सक्छ भनेदेखि लिभिङ विथ को हाम्रो माननीय मन्त्रीज्यूले भने जस्तो लिभिङ विथ कोरोनामा जानुपर्छ, अन्यथा हामीसँग अरू उपाय पनि छैन। त्यसकारणले गर्दा मैले के माननीय मन्त्रीज्यूलाई र सचिवलाई प्रष्ट ढङ्गले के भनेको छु भने म त अगाडि पनि स्प्रिङ सिजनमा पनि मलाई यो हाम्रो टुरिज्म एक्टिभिटिजलाई बन्द गर्ने पक्षमा म थिइनँ। म यो प्रष्ट ढङ्गले भन्न सक्छु। मैले माननीय मन्त्रीज्यूलाई त्यतिखेरै भनेको हामी नगरौँ, यो लकडाउन नगरौँ, हामीले सहज ढङ्गले यसलाई कोरोनालाई सहज ढङ्गले अवतरण गर्ने प्रयत्नमा लागौँ। किनभने यो बिजनेस इकोनोमीलाई डामाडोल हुन्छ। इकोनोमी ड्यामेज भयो भनेदेखि र एक्टिभिटिजहरू ड्यामेज भयो भने सुतेको अवस्था भयो भने त्यो फेरि रिभाइभ गर्न लाग्छ भनेर मैले प्रष्ट भनेको हो। अब भइहाल्यो, लकडाउन 3 महिना भएको छ। अहिले पनि मैले के भनिरहेको छु भने अब हामीले इन्टरनेसनल फ्लाइटलाई तत्काल खोल्नुपर्छ, त्योभन्दा अगाडि नै डोमेस्टिक फ्लाइट खोज्नुपर्छ, हामीले मुभमेन्टहरू ल्याउनुपर्छ भनेर अब सरकारको पनि सेड्युल छ। सरकारले पनि मलाई लाग्छ साउन महिनाभित्रमा इन्टरनेसनल फ्लाइट खोल्छ भन्ने म आशावादी छु। र त्यो भएपछि हाम्रो अटम सिजनमा मेरो सर्वे पनि मार्केट सर्वे पनि मैले के गरेको छु भने अटम सिजनको चाहिँ बुकिङहरू अझैसम्म क्यान्सल नभएका बुकिङहरू पनि छन्। ती बुकिङ क्यान्सल नभएका केसहरूमा चलाउनुपर्छ। अटमलाई हामीले एक्सपिडिसन चलाउनुपर्छ, ट्रेकिङ पनि चलाउन दिनुपर्छ र व्यवस्थित तरिकाले चलाउनुपर्छ, ग्रुप ट्रेकिङको माध्यमबाट चलाउनुपर्छ र अनिवार्य गाइडमा को व्यवस्थाबाट लानुपर्छ भन्ने मेरो बाध्यता छ। र अब जहाँसम्म सोसियल सेक्युरिटीलाई कसरी फङ्सन गर्ने र अहिले सरकारले दिने राहतलाई कसरी डिस्ट्रिब्युसन गर्ने भन्ने कुरो चाहिँ को विषयमा चाहिँ म के भन्छु भने सरकारले एउटा चाहिँ के हो भने व्यवसायीहरूलाई गर्ने उद्योगहरूलाई गर्ने सहयोग भनेर छुट्याएको छ, अर्को श्रमिकहरूलाई पनि भन्ने सहयोग भनेर पनि छुट्याएको छ। अब यो मेकानिजम अब किनभने अर्को वर्षको कार्यक्रममा परेको छ त्यो होइन, तपाईँ साउनदेखि त्यो किसिमको एक्टिभिटिज तपाईँले देख्न पाउनुहुन्छ होला भन्ने मलाई लाग्छ। यो वर्षको कार्यक्रमभन्दा पनि त्यो साउनदेखिको कार्यक्रममा परेको कारणले गर्दा अहिले तपाईँले देख्न नपाउनु भएको हो। अब त्यस पछाडि हाम्रा विभिन्न तहको उसमा होमवर्क हुन थाल्छन्, अनि त्यस पछाडि तपाईँले देख्नुहुन्छ होला भन्ने म जानकारी गराउन चाहन्छु। म तपाईँसँगै जोडिन चाहे फेरि पनि तपाईँले धेरै कुराहरू पनि जानकारी गराइसक्नु भएको छ। यो विधेयकको ऐनको चाहिँ महत्त्वपूर्ण पक्ष मैले कहाँ देखिन्छु भने सङ्घीय सरकार भन्दा पनि प्रदेश सरकारमा बढी गाइडलाइनको लागि बनेको जस्तो देखिन्छ। पर्यटन क्षेत्रको अनुगमन र नियमन गर्नको लागि प्रदेश सरकारबाट सम्भव छ जस्तो लाग्छ यहाँलाई? होइन, तपाईँ पनि हेर्नुहोस् न, कतिपय 3 तहकै सरकारको क्षेत्राधिकारभित्र पर्यटन विषयवस्तुलाई समेटेको छ। त्यसले गर्दाखेरि तपाईँ यो सङ्घीय कानुन हो। तपाईँले प्रोभिन्सियल्ली त तपाईँले के पनि हो भनेदेखि प्रोभिन्सले त के मात्रै गर्न सक्छ भनेदेखि
आफूलाई आफ्नो क्षेत्र छुट्याएको क्षेत्रभित्र रहेर काम गर्ने हो। अन्तिममा त्यसको नियन्त्रण गर्ने, अनुगमन गर्ने, त्यसको निरीक्षण गर्ने, मोनिटरिङ गर्ने अधिकार सङ्घीय सरकारमै सुरक्षित रहन्छ र सँगसँगै प्रोभिन्सियल गभर्मेन्टले पनि त्यो कुरो गर्न पाउँछ। र अब अहिले तपाईँ भनौँ ट्राभल, ट्रेकिङ अनि गाइडलेदेखि लिएर भेहिकलसम्मका कुराहरू, राफ्टिङसम्मका कुराहरू तल गइसकेका छन्, प्रोभिन्सियल लेभलमा गइसकेका छन्। अब नसमेट्ने त त्यो पनि त प्रडक्टहरू हुन्, ती पनि एक्टिभिटिजहरू हुन्, टुरिज्म एक्टिभिटिज हुन्, तिनीहरूलाई नसमेटिकन त अब प्रोभिन्स त स्वतः टचमा त आइ नै हाल्यो नि। अनि त्यति मात्रै पनि होइन, स्थानीय निकायको कुरा गर्नुहुन्छ भने स्थानीय निकायलाई शुल्क उठाउने, सेवा शुल्क उठाउने अधिकार छ पर्यटन व्यवसायमा। अब हामी अलि कता कता मिलेको छैन, म मान्छु तपाईँले भने जस्तो सेवा शुल्क उठाउने कुराहरूमा र ट्याक्स कलेक्सन गर्ने कुराहरूमा एकुमुलेटेड सिस्टम। म त यहाँ सुरुमा पर्यटन विभागको महानिर्देशक भएर आएपछिका दिनदेखि नै मैले के गराइरहेको छु, एकरुच मैले के गराइरहेको छु भने यो 10 ठाउँमा उठाउने सिस्टम, यो टुरिस्टलाई चाहिँ, अन्तर्राष्ट्रिय टुरिस्टलाई चाहिँ जब गर्ने कुरो, हतोत्साहित बनाउने कुरो, हाम्रा गाइडहरूलाई हतोत्साहित गराउने कुरो, सिस्टमभित्र ल्याउनु त यी सबै कुरालाई सिस्टमभित्र ल्याएर एकै ठाउँबाट एउटै इन्भोइस जारी गरेर यी सबै कुराहरूलाई चाहिँ एउटै इन्भोइसको माध्यमबाट विभागबाटै पर्मिटै लिँदाखेरिको अवस्थामा, अर्थात् टुरिज्म बोर्डबाट पर्मिटै लिएको अवस्थामा एउटा इन्भोइसबाट सबै किसिमको शुल्क, दस्तुरहरू, ट्याक्सहरू लिने सिस्टम र पछि त्यही आधारमा कलेक्सन भएको पैसाका आधारमा बाँडफाँड गर्ने सिस्टम भयो भने राम्रो हुन्छ भनेर त मैले 4 वा 5 फाइल त मन्त्रालयमा पठाइसकेको छु। अब त्यो किसिमको सिस्टम ल्याउनु कोसिस गरेको हो मैले। अब सकिएन, ल्याउन सकिएन, के गर्नु, त सरकारले पनि त सोच्दै होला त्यो विषयमा। अहिले त अलि त्यो विषयले व्यापकता पनि पाएको छ, हाम्रो सचिवज्यू र मन्त्रीज्यूले त्यो रियलाइजेसन गरिसक्नु भएको छ। अब त्यो गर्नुपर्ने रहेछ भन्ने कुरो उहाँलाई पनि लाग्न लागेको छ। टुरिज्म बोर्डबाट पनि मैले यही कुरो अगाडि उठाउँदाखेरि टुरिज्म बोर्ड अपोजमा थियो भनेदेखि अहिले टुरिज्म बोर्डले महसुस गर्न लागेको छ कि टुरिज्म बोर्डले अब यही उसमा जाँदाखेरि राम्रो हुँदो रहेछ भनेर उसले पनि रियलाइजेसन गर्न लागेको छ। अब भनेपछि यो बिस्तारै बिस्तारै त्यस्ता कुराहरूले ठाउँ पाउँछन्। पहिला म एक्लै थिएँ, मैले जतिखेर म बोल्थेँ त्यतिखेर म एक्लै थिएँ, तर अहिले ठाउँ पाउँदै गएको छ, स्पेस लिँदै गएको छ, त्यसले अलिकति बृहत्तर आकार लिँदै गएको छ। त्यस कारणले गर्दा एक दिन त्यो लाउनै पर्छ। हेर्नुहोस्, त्यो साइन्स भनेको त्यही हो, किनभने हामीले कसैलाई दुःख दिनु हुँदैन, अनावश्यक तरिकाले सजिलो उपाय बनाउनुपर्छ, सजिलो त्यसलाई सहजीकरण गर्नुपर्छ, कम्प्लेक्स बनाउने होइन। र त्यो उपायमा म लागेको छु, म त लागेकै छु। अब तपाईँले भन्नुहुन्छ विधेयकको कुरा गर्नुहुन्छ भने विधेयकले धेरै कुराहरू समेटेको छ। अब तपाईँ भोलिका दिनहरूमा कस्तो सोच्नुपर्छ भने नि हामीले नेवालीले अझ त्योभन्दा बढी समेट्छ र अनि निर्देशिका कार्यविधिले त्योभन्दा बढी समेट्छ। हामी आशावादी हुनुपर्छ। मायाजी, तपाईँले महानिर्देशकज्यूको कुरा सुनिरहनु भएको छ, यो पनि जानकारी गराइदिनुहोस् न। अब यो विधेयकले चाहिँ अब 7वटै प्रदेशमा अब छुट्टा छुट्टै कानुनहरू बन्ने भयो। जस्तो उदाहरणको लागि सगरमाथा आरोहणको लागि अब प्रदेश नम्बर 1ले कानुन बनाउँछ भने, जस्तै अब अन्नपूर्ण को लागि चाहिँ गण्डकी प्रदेशले कानुन बनाउनु भयो। या फरक फरक कानुन बनिसकेपछि अब समस्या आउन सक्छ। डिजी साहबले भन्नुभयो जस्तै वान डोर सिस्टम प्रणाली गर्न सक्यो भने चाहिँ राम्रो होला होइन। जस्तै अब जुन क्षेत्रमा जुन हिमालहरू पर्छ त्यो हिमालको चाहिँ शुल्क कति उठाउने, के चाहिँ त्यहाँ उनीहरूले नेसनल पार्क फी तिर्नुपर्छ कि माउन्टेनको तिर्नुपर्छ कि त्यहाँ चाहिँ इन्ट्रान्सहरूको के तिर्नुपर्छ, त्यो सबै चाहिँ हाम्रो विभागसँगै मिलेर गर्न सकेदेखि हामीलाई पनि अलिकति झन्झटिलो हुने थिएन होइन। जसरी अब उहाँले भन्नुभएको छ अहिले अब उहाँले जुन कुराहरू पहिलादेखि उठाउनु भएको छ र यो चाहिँ अब फ्युचरमा अहिले चाहिँ सबैले सुनिसक्नु भएको छ, बुझिसक्नु भएको छ र फ्युचरमा गएर यो चाहिँ वान डोर सिस्टम प्रणाली हुन्छ भन्यो भने चाहिँ त्यो चाहिँ राम्रै हुनसक्छ। र त्यसले गर्दाखेरि चाहिँ धेरै गाइडहरूलाई, टुरिस्टहरूलाई चाहिँ एकदम ह्यासल हुने कुराहरू जुन चलिरहेको छ अहिले होइन, प्रब्लमहरू धेरै आइरहेको छ, जहाँ पनि हामीले फी तिर्नुपर्ने, त्यहाँको नियम कानुन छुट्टै छुट्टै हुने, हामीलाई बुझ्न गाह्रो पर्ने, त्यो चाहिँ मिलेर गर्दाखेरि विभागसँग मन्त्रालयसँग मिलेर कि उहाँहरूले गर्दाखेरि र उहाँहरूको कानुन चाहिँ मन्त्रालयहरूसँग मिलेर विभागसँग मिलेर चाहिँ अगाडि बढाउँदाखेरि चाहिँ
आरोहीहरू र कामदारहरू र विदेशीहरूलाई चाहिँ धेरै सजिलो हुन्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ। मायाजीलाई अलिकति म बोलौँ कि जस्तो लाग्यो यसमा। हजुर क्लियर हुनु जरुरी छ भन्दाखेरि म के तपाईहरुलाई जानकारी गराउन चाहन्छु भने माउन्टेनिङ विशेष गरी पर्वतारोहणको विषय त्यो प्रोभिन्सको विषय हुन सक्दैन। तपाईहरु क्लियर हुनुस् यो विषयमा। तपाईहरुले अब गण्डकीमा पर्ने माउन्टेन जतिलाई गण्डकी प्रदेशले नै एडमिनिस्ट्रेसन गर्छ भनेर नसोच्नुस्। पेम्बाजी म तपाईसँग पुनः जोडिन चाहे। अब तपाईले विधेयक अध्ययन गरिसक्नु भएको छ। जस्तै अब यो विधेयकमा चाहिँ विशेष गरी के छ भने पर्वत आरोहण क्षेत्रको लागि विशेष व्यवस्था गरिएको छ। आरोहणको अनुमति लिनुपर्ने, रोयल्टी बुझाउनु पर्ने, पर्यटन विभागले तोकेको सम्पर्क अधिकृतसँगै जानुपर्ने कुराहरू उल्लेख छ। र तपाईले यो विधेयक अध्ययन गरिसकेपछि पहिले र अहिलेमा चाहिँ के फरक पाउनुभयो? रोजनजी यो जुन रोयल्टी सम्बन्धी यो विविध यो कुराहरूमा हामीले यो धेरै पटक पहिला पनि कुरा गरिसकेका छौँ। मन्त्रालयमा हामीले यसको विषयमा हामी पहिला पनि छलफल गया हो। अब अहिले पनि के छ भने जुन अब एउटा उदाहरणको लागि हामी एउटा सगरमाथाको मात्रै कुरा गरौँ न। सगरमाथाको मात्रै उसमा कुरा गर्ने हो भने जस्तै सगरमाथा चढ्ने एकजना विदेशीले $11,000 चाहिँ स्वत नेपाल सरकारको खातामा पहिले जम्मा गर्नुपर्छ। यो चाहिँ $11,000 भनेको चाहिँ मात्रै पर्मिटको फी भयो। अब त्यो लगायत त्यसपछि गएर चाहिँ हामीले लगभग $1,000 को हाराहारीमा चाहिँ त्यो डोरी टाङ्ने, डोरीको भर्याङको त्यसको छुट्टै पैसा एकजना बराबर $1,000 भनेको त्यो भनेको लगभग 1 लाख भन्दा माथि त्यो पैसा हामीले छुट्टै तिर्नु पर्यो। अनि त्यो बाहेक पनि हामीले चाहिँ अब गार्बेज डिपोजिटको कुरा छ। हामीले $4,000 चाहिँ गार्बेज डिपोजिट भनेर चाहिँ त्यो एक्सपिडिसन पिरियड भयो हामीले यो राख्ने गरेका छौँ। त्यसपछि लेजन अफिसरको कुरा छ यसमा। अब यो खासै यो जुन सिस्टमहरू योहरू चाहिँ खासै पुरानो नै हो। यो अहिले चेन्ज भएर आएको देखिया छैन। यो पुरानै सिस्टम हो। यसमा केही चेन्ज छैन। तर हामीले चाहिँ एउटा कुरो चाहिँ हामीले के पनि गर्न खोजेको भने हामीले भन्न खोजेको अनि सरकारलाई हामीले एउटा सुझाव चाहिँ के पनि दिन खोजेको भने जुन गार्बेज डिपोजिटको नाममा $4,000 चाहिँ एकजना व्यक्तिले डिपोजिट गर्छ, त्यो डिपोजिट गरेको पैसा चाहिँ अब जुन कम्पनी अहिले यो फोहोर मैलाको धेरै हिमालमा फोहोर मैलाको बारेमा धेरै चाहिँ हल्लाहरू आउने, धेरै अन्तर्राष्ट्रिय मिडियाहरूमा चर्चा परिचर्चा हुने, हाम्रो देशको बदनाम हुने, देशको क्लाइम्बर्सहरूको बदनाम हुने खालको चाहिँ अहिले पनि भइरहेको छ। यो अहिले पनि चलिरहेछ। तर यिनीहरूलाई अलिकति निमिठन पार्ने गरी यो कुराहरू पछि नआउने गरी यहाँको फोहोर मैलालाई चाहिँ पूर्ण रूपमा व्यवस्थापन हुने गरी यहीँबाट चाहिँ कानुनमै ऐनमै चाहिँ उल्लेख गरेर जाने हो भने अथवा कानुनभित्र अटेनमा भने ऐनमा अटेन कार्यविधिमा उल्लेख गर्ने हो भने चाहिँ यो केही हदसम्मलाई अलिकति राम्रो हुन्छ कि भनेर पनि हामीले सल्लाह सुझावहरू दिएका छौँ। तर यिनीहरू अहिले हामीले स्पष्ट रूपमा अब हामीले ऐन मात्रै हेऱ्यौँ, ऐनमा त्यो उल्लेख भएको छैन। अब के अरे चाहिँ अब आउने कार्यविधिमा उल्लेख भएर आयो भने छुट्टै कुरा हो। तर अहिले हामीले चाहिँ हेरेको अब हिजो अस्ति भएको हामी हाम्रो माया दिदी अध्यक्षज्यू हामी हुँदा पनि हामीले सल्लाह गरेको थियौँ, छलफल गरेको थियौँ कि जस्तै तिब्बतबाट सगरमाथा चढ्ने मान्छेले चाहिँ सबै पर्मिट तिरेर गार्बेज डिपोजिट सबै राखेका हुन्छ। जुन फर्केर आउने बेलामा उनीहरूको चाहिँ $1,000 चाहिँ त्यहाँको सरकारले छुट्टै कोषमा दिइराख्यो। त्यो चाहिँ सरसफाइ कोषमै नै उनीहरूले पैसा चाहिँ होल्ड गरिदिन्छ। त्यो होल्ड होइन, त्यो सरकारको खातामा जान्छ। भने हाम्रो नेपालमा पनि जस्तै सगरमाथाको उसमा चाहिँ केही नभए पनि $500 चाहिँ त्यो जुन $4,000 डिपोजिट गरेको मध्येमा $3,500 चाहिँ फिर्ता दिने, $500 चाहिँ सरकारले चाहिँ कोषमै राखेर त्यो पैसाले चाहिँ यो सगरमाथाको फोहोर सरसफाइमा हिजो अस्ति कुरा पनि भएको थियो। कस्तो खालको कुरा भने जस्तै योभन्दा पहिला चाहिँ एभरेज एक्सपिडिसन जस्तो म 2008 देखि मैले सगरमाथा चढेको। 2008 मा मैले सगरमाथा चढ्दाखेरि के अरे चाहिँ साउथ पोलमा त्यहाँ चाहिँ तपाईँको 100औँवटा चाहिँ अक्सिजन खाली सिलिन्डरहरू भेट्थ्यौँ। हामीले 100औँवटा भेट्छौँ। त्यो सिलिन्डरहरू हामीले आफ्नो त अब हामीले ल्याइहाल्छौँ, तर पनि हामीले धेरै सिलिन्डरहरू पाउने गर्थ्यौँ। तर अहिले चाहिँ हेर्ने हो भने त्यहाँ अक्सिजनको सिलिन्डर तपाईँको खोजेर त्यहाँ अक्सिजन सिलिन्डर पाइँदैन। त कारण के भयो त भन्दाखेरि अक्सिजन सिलिन्डरहरू तल ल्यायो भने कम्पनीहरूले सिलिन्डर ल्याए बापत केही नभए $50-100 एउटा सिलिन्डरको त कम्पनीले दिने भयो र त्यो सिलिन्डरलाई फेरि रियुज गर्न मिल्ने भयो। त्यस कारणले अब अहिले हिमालमा त्यहाँ खाली अक्सिजन सिलिन्डर पाउन गाह्रो छ। त्यस्तै गरी अब यदि सरकारले हिमाललाई सफा राख्ने हो भने हिमाललाई चाहिँ एकदमै सस्टेनेबल रूपमा चाहिँ सरसफाइ गरेर त्यो चाहिँ पक्की रूपमा जहिले पनि फोहोर नहुने गरी चाहिँ सुरुमै नीति बनाउने हो भने $500 को दरले एकजना विदेशी बराबर सरकारले राज्य कोषमा पैसा जम्मा गर्ने र त्यो पैसा चाहिँ जुन क्लाइम्बिङ गाइडहरू माथिबाट हिमाल चढेर आउने क्रममा क्लाइम्बिङ गाइडहरूले लिएर आएको फोहोरलाई
आधा शिविरमा आइपुगेपछि केही नभने 1 किलो फोहोरको तिमीलाई $5 दिन्छु अथवा चाहिँ $6 दिन्छु भन्ने किसिमले चाहिँ त्यो फोहोरलाई किन्ने हो भने सरकारले नै किनेर त्यो फोहोर व्यवस्था गर्ने हो भने चाहिँ हिमालमा फोहोर चाहिँ कुनै पनि हालतमा कसैले पनि छोड्दैन किनभने त्यो पैसा आउने मान्छे तपाईँको अब जो चाहिँ एउटा इन्कम एउटा त्यो जुन श्रमजीवी वर्गलाई जो काम गरेर खान्छ जो बारी बोकेर खान्छ त्यो मान्छेलाई पनि एउटा इन्कमको उ भयो र उसलाई एउटा फोहोर सरसफाइ गर्ने एउटा प्रेरणा पनि मिल्यो र राज्यलाई पनि अब राज्यको पैसा पनि खर्च भएन र चाहिँ यता अरूलाई दोष लगाइरहनु पर्ने जरुरत पनि देखिएन। त्यस कारणले यो खालको सिस्टम यो खालको कार्यविधि चाहिँ ल्याइदियो भने हिमालमा फोहोर भयो भनेर चाहिँ दिनदै हो हल्ला गरिरहनु पर्ने जरुरत पनि देखिँदैन। एउटा कुरो यो चाहिँ आवश्यक छ। अर्को कुरा चाहिँ हामीले जुन हिजो भर्खरै यो ड्राफ्ट बनाएर हामीले चाहिँ पर्यटन मन्त्रालयमा बुझाएको यसमा पनि हामीले के पनि भनेको छौँ भने जुन अहिले सबभन्दा बढी हल्ला चलेको सगरमाथाको हल्ला बढी अन्तर्राष्ट्रिय रूपमा राम्रो नराम्रो हल्ला चलिरहेको छ। यो हल्ला चल्नुको मुख्य कारण भनेको चाहिँ जुन एउटा भनेको छ ट्राफिक जाम पनि भनेको छ। अहिले ट्राफिक जाम आफैमा एकदमै खतरा हो। यो चाहिँ तपाईँको राम्रो न्युज नै होइन। तपाईँको 8000 मिटरभन्दा माथि गएर ट्राफिक जाममा पर्नु भनेको चाहिँ त्यो मान्छेलाई त्यहीँ नै थुनेर मार्नु भन्ने जस्तै त्यो। किनभने अक्सिजन नभएको ठाउँमा मान्छेलाई जाममा पारेर राख्नु भनेको चाहिँ त्यो निसा सिएर मार्ने। त्यस कारणले यो ट्राफिक जामलाई न्यूनीकरण गर्नको निमित्त पनि सरकारले एक प्रकारको यो कानुन बनाउनै पर्छ भनेर चाहिँ हामीले सुझाएकै छौँ। हामी सगरमाथा आरोही सङ्घबाट लगायत हामी विभिन्न आरोही विभिन्न क्षेत्रका आरोहीहरू हामीले यो कुराहरू सुझाएका छौँ किनभने हाम्रो देशको बदनाम नहोस्, हाम्रो देशमा रहेको सगरमाथाको बदनाम नहोस्। हामी शेर्पाहरूले बल्ल बल्ल दुःख सुख गरेर के अरे चाहिँ हाम्रो पुर्खाहरूले कमाइराखेको हाम्रो नाम हाम्रो यो इज्जत हाम्रो प्रतिष्ठा यो पनि खेर नजाओस् भन्ने चाहिँ हाम्रो चाहना हो। अब अहिलेको नयाँ पुस्ताले अब यसलाई चाहिँ अझ राम्रोसँग राख्नुपर्छ, यसलाई चाहिँ सुरक्षित गर्नुपर्छ भन्ने चाहना साथ हामीले के सुझाएका छौँ भने अब अमेरिकामा बस्नुहुने एकजना नागरिक अथवा युरोपको कुनै देशमा बस्नुहुने एकजना नागरिक उसले म $50,000 तिर्छु मलाई सगरमाथा चाहिए भन्दैमा चाहिँ यहाँ सगरमाथा चल्न नपाउने खालको सिस्टम बनाइदिनुपर्छ भनेर चाहिँ हामीले यो बनाएका छौँ। कारण किनभने ऊ अनुभव छैन, उसँग पैसा छ अनुभव छैन। ऊ अहिले यहाँ फेरि नेपालमा अस्वस्थ यो व्यापारिक कम्पिटिसन व्यापारिक राजनीति भएको छ। यो अस्वस्थ कम्पिटिसनले पनि हाम्रो देशको बदनाम हुँदै गएको छ। यो चाहिँ पर्यटन क्षेत्रमा चाहिँ यस्तो खालको राजनीति नहोस् भन्ने चाहिँ हाम्रो चाहना छ। यहाँ चाहिँ कोही कम्पनीले कति पैसा लिने, कोही कम्पनीले कति पैसा लिने। अब यहाँ सम्भव भएसम्म सस्तोमा चलाउने, धेरै मान्छे ल्याउने तर क्वालिटीको मान्छे नल्याउने, के अरे चाहिँ क्वालिटीको गाइड युज नगर्ने, क्वालिटी सर्भिस नदिने, अनि लास्टमा गएर चाहिँ नेपालमा यस्तो भयो, नेपालमा गाइड यस्तो, अनि नेपालका कम्पनी यस्तो भनेर चाहिँ बदनाम चाहिँ फेरि हामी नै हुनुपर्ने। त्यो भएको कारणले एउटा स्ट्यान्डर्ड मेन्टेन गरेर एउटा मापदण्ड बनाएर कम्तीमा सगरमाथा चढ्नलाई यतिवटा हिमाल चढ्नुपर्छ। हामीले त्यो सुझाएका छौँ। कम्तीमा 6500 देखि माथि 8000 मिटर मुनिको हिमाल केही नभने 3वटा हिमाल चाहिँ सगरमाथा चढ्नुभन्दा पहिले चढिसकेको हुनुपर्ने। त्यो भयो भने किनभने त्यसले चाहिँ त्यो जो चढ्न आउने विदेशीलाई पनि उसको स्केल बढ्ने भयो, ऊ आफैलाई हिमालको बारेमा उसले अनुभव लिन सक्ने भयो। हिमालमा कसरी हिँड्ने, सेफ्टी कसरी गर्ने, शेर्पाहरूले कस्तो काम गर्छन्, हामीलाई कुन किसिमको चाहिँ प्रिपेरेसन हुनुपर्छ भन्ने उसलाई अनुभव हुने भयो एउटा कुरा। दोस्रो कुरो नेपालमा अब यो जुन पर्यटन क्षेत्रमा काम गर्ने हाम्रा गाइडहरू प्रशस्त भएको कारणले यो 2-3टा अरू हिमाल चढ्दै गरेर गाइडहरूलाई पनि काम पाउने त्यो गाइडहरू पनि एक्स्ट्रा काम। हजुर, पछि म योसँग जोडिने छु। म जोडिन चाहन्छु हाम्रो महासचिव सार्की शेर्पा ज्यूसँग। तपाईँले विधेयक अध्ययन गरिसकेपछि यो विधेयकमा चाहिँ विशेष गरी के छ भने ट्राभल एजेन्सीको वर्गीकरण गर्ने भनिएको छ होइन। अब यस्तो वर्गीकरणको अर्थ के रहन्छ, किन वर्गीकरण गर्न आवश्यकता छ जस्तो लाग्छ तपाईँले यो विधेयक अध्ययन गरेपछि? ट्राभल एजेन्सी वर्गीकरण गर्नु त्यस्तो जरुरत देखिनँ मैले, किनभने अहिले मैले ठ्याक्कै सुने अनुसार अब इन्टरनेसनल ग्रुप चलाउने एउटा ट्राभल एजेन्सी बनाउने, लोकल टुर चलाउने एउटा ट्राभल एजेन्सी बनाउने भन्ने खालको एउटा खालको चाहिँ कुरा आइरहेछ। त ठ्याक्कै मलाई चाहिँ थाहा भएन त्यो गर्नु भनेको। त्यो गर्नुको के भने एउटा सिम्पल भर्खर सुरु भइरहेको एउटा व्यवसायमाथि हस्तक्षेप हो। यो नेपालको पर्यटनभित्र चाहिँ कस्तो खालको सिन्डिकेट छ भने यो पर्यटन चाहिँ कुनै 2-3वटा चाहिँ व्यक्तिले चलाइरहेको छ क्या। यो मन्त्री बनाउने, मण्डल बनाउने, दुनियाँ नियम कानुन बनाउने काम चाहिँ 2-3जना व्यवसायीले चलाइरहेको छ। यस्तो नहोस्, यस्तो सिन्डिकेट नहोस्। जुन चाहिँ सरकारले त्यो ट्राभल एजेन्सी वर्गीकरण गर्नुको नयाँ न्यू आउने बिजनेसम्यानहरूको बिजनेस गर्न चाहने युवाहरूको लागि त्यो हस्तक्षेप हो, त्यो गर्नुहुन्न। र अर्को कुरा चाहिँ के छ भने गाइडको कुरा जोड्दाखेरि हामी गाइडहरू भनेको अब यो ट्राभल एजेन्सी मार्फतै काम गर्ने हो होइन।
भोलि उहाँले चाहिँ अब जुन इन्टरनेसनल ग्रुप चलाउने मान्छे चाहिँ अब उहाँको ठुल्ठुलो गरेर उहाँको मान्छे दिएला यता अब बल्ल बल्ल रेस्ट अफ कम्पनी सानो कम्पनीहरूले चाहिँ अब ग्रुप नआउला अनि लोकल अब नेपाली लोकल त कम्पनी मार्फत जाँदैन। त्यो कम्पनी मार्फत नगइसकेपछि त्यो डोमेस्टिक फ्लाइट जस्तो हुन्छ क्या, किनभने इन्टरनेसनल फ्लाइट र डोमेस्टिक फ्लाइट जस्तो हुन्छ। डोमेस्टिक फ्लाइट भनेको त अब नेपालमा चाहिँ अब आएको मान्छेहरू यदि इनकेस आइहाल्यो भने जाने भयो, आएन भने अब आउँदै नआउने भयो। त्यो चाहिँ अब हामी मजदुरलाई चाहिँ समस्या हुनसक्छ मेरो सानो बुझाइबाट। अर्को कुरा चाहिँ मजदुरको कुरा ठ्याक्कै जोड्दाखेरि अहिले नेपाल सरकारले योभन्दा पहिला फेक रेस्क्यु सम्बन्धी 2075मा एउटा कार्यविधि ऐन ल्याएछ, जसमा चाहिँ 3000 मिटरभन्दा माथि जाने गाइडको लागि के अरे क्लाइन्ट्सको लागि गाइड अनिवार्य भनेर एउटा ऐन ल्याएछ। नेपालमा ऐन बनाए पनि त्यो लागू हुन सक्दैन के, त्यो ऐन आइसकेछ, त्यो ऐन आइसक्यो लागू हुन सकेन। नहुनु भनेको यो नहुनु भनेको त हामी मजदुरको कुरा कसरी नसुन्नु हो नि। अर्को कुरा छ हामी मजदुरले अब कतिवटा लाइसेन्स बोकी हिँड्ने त अब यहाँ सबै नेसनल पार्क कन्जर्भेसन गर्ने हो भने लगभग 14-15वटा लाइसेन्स हामीले बोकी हिँड्नुपर्ने अवस्था देखियो। एभरेजको छुट्टै, लङटङको छुट्टै, विभिन्न म्युनिसिपालिटीले चाहिँ पैसा उठाइरहेछ। सरकारले त्यो यदि पैसा उठाउने हो भने त्यसले एक दर प्रणाली किन गर्न सक्दैन र किन चाहिँ यदि धेरै चाहिँ जनजटिलो बनाइरहेको छ र त्यो उठाएको पैसा मजदुरहरूको कोर्समा कति पैसा आउँछ त्यो पनि हामीले जानकारी छैन हुनु पर्यो। यदि त्यो मजदुर कोर्समा त्यो पैसा आउने हो, गाइडहरूको पर्यटन क्षेत्रमा समूह काम गर्ने चाहिँ अब व्यक्तिहरूको सामाजिक सेवामा आउने हो, सुविधामा आउने हो भने त्यो पैसा तिर्न भने कुनै समस्या छैन। अर्को कुरा अहिले एनएमए के अरे एनएमए माउन्टेनियरिङ चाहिँ विभागको अन्तर्गत बस्ने अनि त्यो ट्रेकिङ गाइडहरू चाहिँ अब पटे स्तरीय जाने कि अब हेर्नुहोस् अब कस्तो खालको छ। अब माउन्टेनमा त धेरै पैसा आएर चाहिँ पैसाहरू रोयल्टी आउने भएर चाहिँ होल्ड गरेर हो कि अब ट्रेकिङमा चाहिँ पैसाहरू कम आउने भएर त्यो चाहिँ अब पटे स्तरीयमा पठाएको हो कि। अहिले हाम्रो भित्र के समस्या आइरहेछ भने प्रदेश नम्बर 1 को गाइडले प्रदेश नम्बर 3 मा काम गर्न नपाउने भन्नेसम्म कुरा आइरहेछ। भनेपछि यो त हाम्रो मजदुर एउटा कन्फ्लिक्ट आयो होइन। त्यो कन्फ्लिक्ट भनेको त यो त भोलि राम्रो होइन नि। भोलि त यो त मजदुर त हामी त एक अर्का विवादित हुने जस्तो देखिरहेछ। किन नेपाल सरकारले यस्तो खालको सिस्टम ल्याएर छन् होइन, किन चाहिँ अब मजदुरहरूको चाहिँ यो सबै चाहिँ अब सुविधा जुन अब मागहरूले किन सम्बोधन गर्दैन भन्ने कुरा चाहिँ एउटा अर्को कुरा। र अर्को कुरा अब आउने जुन हामी जुन चाहिँ अब न्युली हामी स्टार्ट भएको मान्छेहरू जुनले चाहिँ अब पर्यटन क्षेत्रमा एकदम दक्ष लागिरहेको मान्छेहरू छ, भर्खर स्टार्ट भएको मान्छे, ती मान्छेहरूको चाहिँ लाइसेन्सको वर्गीकरण हुनुपर्छ। किन बस्छ अहिलेसम्म त्यो लाइसेन्सको वर्गीकरण नभएसम्म यो मान्छे चाहिँ 40 वर्ष काम गरेको मान्छेको एक्सपिरियन्स कति, भर्खर सुरु भएको मान्छेको काम गर्न लागेको मान्छेको एक्सपिरियन्स कति भनेर त्यो मापन गर्ने गाह्रो छ क्या। त्यसले गर्दा त्यो पनि गाइडरको लाइसेन्स वर्गीकरण गरिदिनु पर्ने अवस्था देखिरहेछ र यो पनि यो कानुनमा यो पनि उल्लेख हुनुपर्छ र गाइडरको लाइसेन्स चाहिँ अनिवार्य चेक हुनुपर्छ। एफआइटी ग्रुप कम्प्लिटली खारिज हुनुपर्छ। यदि एफआइटी ग्रुप चल्ने हो भने नेपालमा गाइड उत्पादन बन्द गर्नुपर्छ। अब वर्षै पछि 1500 भन्दा बढी गाइड उत्पादन भइरहेछ। मजदुर चाहिँ अहिले पर्यटन विभागमा लिस्टेड हेर्नु भने 22,000 बढी गाइडहरू छन्। ती मध्येमा ग्रुप जति चाहिँ सबै एफआइटी पर्यन्त अहिले के अरे माथि पुन हिल गयो भने गाइड चाहिँ 1500-16 जना हुन्छ, ग्रुप चाहिँ 150 जना माथि हुन्छ क्या। तर सबै हेर्दा चाहिँ के हुन्छ, सबै ग्रुप एफआइटी आइरहेको हुन्छ भने अब त्यो ग्रुप चाहिँ सबै एफआइटी गइदिने हो भने त्यो हामी जस्तो गाइड चाहिँ किन उत्पादन गर्ने त। हामी चाहिँ हाम्रो मजदुर चाहिँ कहाँ हो, हाम्रो रोजगारीको स्रोत कहाँनिर छ भन्ने कुरा पनि एउटा कुरा छ। यो कुरा रोक्नुपर्ने अवस्था देखिरहेछ र रोक्नुपर्छ भने हाम्रो माग हो। र अर्को कुरा छ यो पर्यटन मन्त्रालयमा भएको जुन तानले टिम सम्बन्धी उठाएको पैसा छ, त्यो पैसा चाहिँ तुरुन्त यो मजदुर कल्याणकारी कोषको रकम अहिले हालमा भइरहेको क्राइसिसको लागि र मजदुरको लागि चाहिँ यसको एउटा राहतको प्याकेज व्यवस्था गरोस् भन्ने पनि म भन्न चाहन्छु। हजुर, यही कुरा म मायाजीसँग जोडिन चाहे। मायाजी, तपाईँले पनि बताइदिनुहोस् यो ट्राभल एजेन्सीको वर्गीकरण चाहिँ कतिको आवश्यकता छ, यसको अर्थ के छ, तपाईँले जानकारी गराइदिनुहोस् न। मैले सार्कीजीको कुरा सुन्दाखेरि चाहिँ म उहाँसँग एग्री छु होइन। त्यसरी वर्गीकरण गर्दाखेरि चाहिँ अलिकति गाह्रो हुनसक्छ र डोमेस्टिक यो एजेन्सीले डोमेस्टिक टुरिस्ट मात्रै चाहिँ रन गर्ने र यो इन्टरनेसनल टुरिस्ट मात्रै रन गर्ने भनेर चाहिँ त्यसरी गर्न चाहिँ मिल्दैन जस्तो लाग्छ कि मलाई। किन एउटा ट्राभल एजेन्सी खोलिसकेपछि त्यहाँ विभिन्न किसिमको देशहरूबाट विभिन्न अब त्यहाँ डोमेस्टिक पनि आउन सक्छ, इन्टरनेसनल पनि आउन सक्छ, हरेक किसिमको आउन सक्छ नि। सबैलाई हामीले चाहिँ उहाँहरूलाई चाहिँ हामीले सुविधा दिन सक्नु पर्यो एउटा ट्राभल एजेन्सीका। अब ट्राभल एजेन्सी अब उहाँले कुन हिसाबले त्यो वर्गीकरण गर्नुपर्छ भन्नु खोज्नु भएको हो। मैले खास यो ट्राभल एजेन्सीबारे त्यति राम्रोसँग पढाएको छैन, तर मैले अस्ति नै चाहिँ हल्का के पढाएको थिएँ भनेदेखि यो एजेन्सीहरूको वर्गीकरण गर्ने र एक्सपिडिसन रन गर्नेहरूको चाहिँ एउटा फिक्स डिपोजिट, एक्सपिडिसन रन गर्नेहरूलाई यति फिक्स डिपोजिट अनि ट्रेकिङ मात्रै रन गर्नेलाई यति फिक्स डिपोजिट र
र अब यो ट्राभल टुरहरूले यति फिक्स डिपोजिट भनेर चाहिँ उहाँले यस्तो गर्ने भन्ने सुने चाहिँ मैले सुने हो होइन, तर एनमा चाहिँ त्यो उल्लेख भएको छैन, त्यो खासै छैन जस्तो लाग्छ मलाई, त्यो कुरा चाहिँ उठ्या हो। अब खासै म चाहिँ सार्की भाइको कुरामा चाहिँ एग्री छु भन्नुपर्दाखेरि। हामी कार्यक्रमको अन्तिम चरणमा पुगिसकेका छौँ। पेम्बाजी, तपाईँले यो जानकारी गराइदिनुहोस्, पर्यटन क्षेत्रका विद्यमान समस्या जुन छ, अब यो विधेयकले सम्बोधन गर्छ जस्तो लाग्छ या लाग्दैन? के समस्या र यो समस्यालाई चाहिँ हामीले कसरी चाहिँ समाधान गर्न सकिन्छ जस्तो लाग्छ यहाँलाई? अवश्य पनि अब यो धेरै वर्षपछि 2035 सालमा बनेको यो ऐनलाई संशोधन गरेर धेरै समयपछि संशोधन भएर आउँदै गर्दा पक्कै पनि अब यसमा धेरै कुराहरू त समेटेर नै आउँछन्। किनभने अब उहाँहरूले धेरै विज्ञहरूसँग बसेर पर्यटन सम्बन्धित विज्ञ व्यक्तिहरूसँग बसेर नै यो संशोधन गरेकै हो भन्नेमा हामी विश्वास नै छौँ। तर यसमा अब यसो छ, अब एउटा कुरो चाहिँ मेन समस्या चाहिँ अहिले हामीले के भइरहेछ भने जो अहिले हाम्रो सरकीजीले भन्नुभयो जस्तै जुन यो क्षेत्रमा चाहिँ पर्यटन क्षेत्रमा पनि एक किसिमको राजनीतिभित्र भइरहेको छ भन्ने कुरा चाहिँ मैले महसुस गरेको छु। किनभने जुन कम्पनी, जो ट्राभल एजेन्ट्स, जुन कम्पनीहरू छ, जो अलिक चाहिँ अलिकति पुरानो कम्पनी हुन् भन्नेहरू, जो अलिकति राजनीतिक पहुँच भएका कम्पनीहरू छन्, नेताहरूसँग नजिक भएका, चाहिँ हाम्रो प्रधानमन्त्रीसँग नजिक भएका, पर्यटन मन्त्रीसँग नजिक भएका मान्छेको चाहिँ सल्लाह सुझाव चाहिँ मुखले बोल्दा पनि त्यहाँ नोट डाउन हुने, तर जो व्यवसाय, जो चाहिँ चौरमा जो बारी बोकेर हिँडेछ, जो चाहिँ अन द स्पोटमा काम गर्छ, त्यो व्यक्तिहरू चाहिँ त हाम्रो प्रधानमन्त्रीसँग त रिलेसन छैन, त्यो व्यक्तिको त पर्यटन मन्त्रीसँग त हाम्रो रिलेसन त छैन। त्यस्ता खालका व्यक्तिहरूको माग चाहिँ हामीले यस्तै सङ्घ संस्थाहरूबाट चाहिँ त्यहाँसम्म पुर्याउँदा पनि त्यसलाई चाहिँ सुनवाई नहुने यो चाहिँ एक किसिमको प्रविधि चाहिँ अहिले चलेकै छ, यो भइरहेकै छ। त्यस कारणले मलाई जहाँसम्म लाग्छ अब प्राय बन्न त अब यो ऐन त राम्रै नै बन्दै जान्छ, तर सबै कुरा समेट्छ भन्नेमा चाहिँ हामी चाहिँ मजदुर, हामी व्यवसायहरू चाहिँ यसमा चाहिँ ढुक्क चाहिँ छैनौँ। किन ढुक्क छैनौँ भन्ने अब त्यही त राजनीतिक पहुँच नभएको कारणले हाम्रो कुरा त्यहाँसम्म पुर्याउने हाम्रो क्यापासिटी, हाम्रो शक्ति नपुगेको कारणले हाम्रो कुरालाई त्यहाँ सुन्न गाह्रो पर्छ। किनभने अहिले हाम्रो जतिसुकै चाहिँ गणतान्त्रिक देश, हाम्रो जतिसुकै चाहिँ प्रजातन्त्र भएको देश भनेर भनिए तापनि जो सडकमा हुने मान्छेलाई प्रजातन्त्र आएको छैन, जो सडकमा हुने मान्छेलाई गणतन्त्र आएको छैन, त्यो मान्छेहरू भनेको चाहिँ ठुला बडा राजनीतिक पहुँच रही यसको अन्डरमा अहिले पनि चलिरहेको कारणले चाहिँ मजदुरकै हक हितको लागि 100% नै यो विधेयक बन्छ भन्नेमा चाहिँ म विश्वास चाहिँ अलिक छुइनँ। महासचिवज्यू, तपाईँको धारणा चाहिँ के छ यसमा? पेम्बा सरले भने जस्तै यो कुरा चाहिँ सही नै हो होइन, किनभने मजदुरले हामी जस्तो मजदुरको कुरा सुनाइ हुने यहाँ कमै छ क्या होइन। मजदुरको युनियनको साथीहरू नेता छ, त्यो नेताहरू पनि हाम्रो नेताकै सर्कलको मान्छेहरू भएको कारणले हामीले उठाएको कुरा खासै यसरी सम्बोधन भएर आउँदैन र हुँदैन। हाम्रो अब मेरो लास्ट एउटा के रिक्वेस्ट छ भने, यदि अब हामीले टुरिज्ममा लाग्ने मान्छे चाहिँ चाहे माउन्टेनर होस्, चाहे जसकै मान्छे होस्, जो टुरिज्म फिल्डमा लाग्ने मान्छे हामी एकजुट हौँ र एकजुट भएर चाहिँ अब नेपाल सरकारलाई आफै जानु भन्दा पनि एउटा सामूहिक रूपमा चाहिँ अब भोइस दिउँ भन्ने चाहिँ मेरो एउटा रिक्वेस्ट पनि छ। र अहिलेसम्म हाम्रो माग सम्बोधन नभएको कारण पनि यही हो, किनभने धेरैवटा सङ्घ संस्था भएको कारणले गर्दा हाम्रो नेपाल गभर्मेन्ट नै कन्फ्युजन छ। हिजो चाहिँ भर्खर हामी दिपा कुमार कुरा चाहिँ हाम्रो मिरा आचार्य म्याडमले भन्नुभयो, तपाईँहरू कुन संस्था चाहिँ करेक्ट संस्था हो त? अब यहाँ त धेरैवटा संस्था आएको छ, तपाईँको छुट्टै भोइसहरू आएको छ। हामी आफै यहाँ यो कानुन बनाउने मान्छे नै कन्फ्युजन छ। तपाईँको सबैको एक खालको भोइस आएको भयो त यो कानुन त तपाईँले जमानै इस्यु भइसक्ने कानुन हो भन्ने कुरा पनि उहाँले उठाउनु भयो भने यसो विषय गर्दा कुरा सही पनि हो जस्तो लाग्छ होइन। र अर्को कुरा चाहिँ नेपाल सरकारले यदि पर्यटनलाई साँच्चीकै विकास गर्नु छ भने पहिला पर्यटन विकास काम गर्ने हामी जस्तो मजदुरलाई चाहिँ विकास गर्नु जरुरी छ, यो गर्नुपर्छ। तालिम दिएर हुन्छ कि सेवा सुविधा दिएर हुन्छ कि विभिन्न खालको चाहिँ अब रोजगारीहरूको सिर्जना गरेर उसलाई सस्टेन गराएर हुन्छ कि होइन। अब अहिले त कोभिड-19ले पुरै कम्प्लिटली जब चाहिँ कम्प्लिट गुमेको अवस्था छ, मान्छे सबैजना जबलेस छन्, मान्छे सबैजनाले चाहिँ अब यतिखेर तनावको अवस्थामा छ भने नेपाल सरकारले यो विषयलाई चाहिँ किन सम्बोधन गर्दैन, किन चाहिँ यो विषयमा सोच्दैनन् होइन? यो विषयमा सोच्नु जरुरी छ जस्तो मलाई लाग्छ। र यदि यसरी सोचेन भने अब आउने दिनहरूमा हामीले बुझेको फाइलहरू चाहिँ बाध्यसँग बाहिर निकाल्नु पर्ने जरुरत हुन्छ, अब हुने सम्भावना छ। हजुर मायाजी, अन्तिममा हामी आइसकेका छौँ। तपाईँको कन्क्लुड चाहिँ के हुन सक्ला? अब कसरी चाहिँ यसलाई समाधान गर्नुपर्ने थियो, तपाईँको विचार के रहन सक्छ? अब यस्तै हो, हाम्रो अघि साकीजीले भन्नुभयो जस्तै हाम्रो धेरै सङ्घ संस्थाहरू पनि खोलेका छन् होइन, तर सबै सङ्घ संस्थाको त उद्देश्य एउटै हो नि त होइन।
सबै सङ्घ संस्थाको उद्देश्य एउटै हो। त्यही भएर हामी सङ्घ संस्था मिलेर हामी जुन सङ्घ संस्था जुन सब्जेक्टसँग रिलेटेड छ, जस्तै माउन्टेनियरिङको माउन्टेनियरिङ, ट्रेकिङको ट्रेकिङसँग रिलेटेड सबै एकजुट भएर, जस्तै मजदुरको सब किन हामी सबैलाई चाहिन्छ के, हामी सबै एकजुट भएर र हाम्रो समस्याहरू के हो त भनेर बुझेर चाहिँ एउटा सानो प्याकेज बनाएर हामी सबैलाई फाइदा हुने तरिकाले अगाडि बढ्नुपर्छ र मन्त्रालय र विभाग टुरिज्म बोर्डहरूले पनि हाम्रो आवाज सुनिदिनुपर्छ कि। त्यस्तै भएको कारणले गर्दाखेरि अस्ति पनि हाम्रो आरोहीकै अब हामी त विशेष गरेर आरोहीकै समस्याहरूलाई अगाडि बढाइरहने हो, सुनिदिनु भएको छैन त्यो व्यक्ति कुरा। तर हामीले जहिले पनि मन्त्रालयको ढोका, विभागको ढोका, टुरिज्म बोर्डको ढोका त ढकढकाइरहेको छौँ होइन। तर हामी एउटा सङ्घमा एउटा चाहिँ बसिसकेपछि हामी त्यो ठाउँमा पुग्ने, उहाँलाई रिक्वेस्ट गर्ने काम मात्रै भइरहेछ हाम्रो होइन, कार्यान्वयन भएको छैन, सुनिदिनु भएको छैन। र आज सुनिनुहुन्छ कि भोलि सुनिदिनु, हामी यतिचोटि धाइसक्यो होइन। उहाँले हामीलाई देख्दा आउँदाखेरि बोल्दाखेरि ए हजुर तपाईँहरूको भइहाल्छ नि, ल तपाईँहरूको यस्तो राम्रो, यस्तो चाहिँ सोचाइ, यस्तो बुझाइ, अब यस्तो चाहिँ हुन्छ, ल तपाईँले चिन्तै नगर्नुहोस् भन्नुहुन्छ होइन। तर पेपर पनि दिनुहुन्छ, तर हामी आइसकेपछि फर्किसकेपछि के हुन्छ भन्ने कुरा हामीलाई थाहै हुँदैन होइन। र त्यो कहिले पनि हामीले काहीँ पनि लागु भएको पनि देख्दैन है। त्यही भएर हामी अस्ति भर्खर हामीले चाहिँ आरोहीहरूको एउटा सङ्घ संस्था कुन हो त भनेर 4-5वटा संस्था मिलेर ग्रुपमा हामीले पत्र बुझाएको। छुट्टै जानुभन्दा बरु हामी एकजुट भएर जाउँ र उहाँहरू पनि कन्फ्युजन नहोस् र हामी सबैको चाहना इच्छा एउटै हो, आरोहीहरूको चाहिँ हक अधिकार र सिस्टम हुनु पर्यो भन्ने एउटा हाम्रो आवाज हो। र हामी गएको छौँ र बुझाएको छौँ र आशा लाग्छ अब हामी आश गर्नु बाहेक अरू केही छैन होइन। हाम्रो केही चल्दैन, हाम्रो कोही छैन त्यहाँ होइन। हामी ठुल्ठुलो नेता पनि होइन र हामी कुनै पार्टीमा आबद्ध पनि छैन। त्यही भएर चाहिँ अब हामी आश गर्नु बाहेक अरू उपाय छैन। अब आज चाहिँ हाम्रो ठुलो छ यो ऐन आउँदा, विधेयक आउँदाखेरि हामीलाई सम्बोधन होस्, हाम्रो समस्याहरू टुरिज्म ट्रेकिङ गाइडको, माउन्टेन गाइडको सबै राम्रो होस् भन्न चाहन्छु। हजुर, तपाईँहरूको महत्त्वपूर्ण भनाइ, महत्त्वपूर्ण समयको लागि धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको यो आवाजले तपाईँहरूको अब यो जुन पर्यटन क्षेत्रमा केही लाभान्वित हुनेछ, पर्यटन व्यवसायमा लाग्नुभएका विभिन्न क्षेत्रमा चाहिँ लाभान्वित हुनेछ भन्ने आशा गर्दै आजको लागि तपाईँ सम्पूर्णलाई धन्यवाद दिँदै छुटिन चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। थ्याङ्क यू, नमस्ते। धन्यवाद। हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा। आज हामीले विशेष गरेर पर्यटन प्रवर्धन र प्रस्तावित पर्यटन कानुन सम्बन्धी संवाद अनि छलफल गऱ्यौँ। पक्कै पनि यस क्षेत्रमा केही लाभान्वित हुनेछ, यो छलफलले केही निष्कर्ष दिनेछ भन्ने हामीले आशा गरेका छौँ। समग्रमा तपाईँ सम्पूर्णलाई धन्यवाद दिँदै आजको लागि म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। भोलि यही समय यही बेला यहाँहरूको माझमा नयाँ अतिथि, नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। नमस्कार।